र एउटा भनौँ न हाम्रो जस्तो कन्ट्रीका लागि क्रिकेटको लागि एकदमै ठुलो एचिभमेन्ट हुन्छ. अब यसको फेलियर भयो भनेपछि यसको पाटो पनि हुनसक्छ. त्यति त कसैले छैन, जस्तो डिस्टर्बेन्स छ, विभिन्न कुराहरू मिडियाबाट आइरहेछन्, लिगली के भयो, साथीहरूले लिगली कुरा उठाएर मुद्दा मामला गरेको छ, निगेटिभ पनि हुनसक्छ. तर हामी के व्यस्त छ भनेपछि सही नियतका साथ गरेको हुनाले यो सक्सेस हुन्छ, खेलाडीको हितमा हुन्छ, नेपाल क्रिकेटको हितमा हुन्छ भनेर मैले यहाँलाई चाहिँ पुनः अनुरोध गरेँ. फेरि तपाईँको सहयोग चाहिएको छ, क्रिकेटलाई ध्वस्त गर्नको लागि कुनै तत्त्व लागेको छ, ती डिस्टर्बेन्सहरू कुनै निकाय छोडेको छैन, त्यस कारणले मैले पुनः आग्रह गरेँ त्यो सबै कुराको बाधाहरूलाई पार गरेर एग्रिमेन्ट भइसक्यो. एजिएमले पास गरेको हो, अर्को एजिएमले खारिज गर्ला होइन, क्यान आफैले गर्ला नगर्ला. नेपालमा कुनै काम गर्न खोज्दा चाहिँ यत्रो बाधाहरू हुन्छ भनेर कसैले हात हाल्नु, म लेखेर भन्छु, राम्रो काम गर्नलाई गर्दाखेरि जतासुकैबाट यस्तो बाधाहरू कसैले हात हाल्नु. संसारभरिको क्रिकेटमा साउथ एसिया, अस्ति म आइसिसी एजिएममा हुँदाखेरि रमेश दादाजीले एउटा पाकिस्तान प्रेसिडेन्ट भनेको थियो कि साउथ एसियामा सरकार चलाउनुभन्दा जटिल चाहिँ क्रिकेट चलाउनु छ. हो पनि म देखिरहेको छु, यत्रो मेहनत गरेर इमान्दारीहरू लाग्दा लाग्दै कत्रो राजनीति चुनाव हारेको दिनको क्रिकेट सङ्घको राजनीति, त्यसपछि त्यसभित्रको गुट, त्यसपछि उपगुट होइन. त्यस कारण म के भन्दिनँ, तपाईँ सबै थाहा छ.